देशको प्रतिनिधित्व गर्ने सांसदहरूको लागि संघीय संसद भवन र सरकार चलाउने मन्त्रीहरूको लागि मन्त्री क्वार्टरको निर्माण धमाधम जारी रहेको छ। सारा काठमाडौँ उपत्यका छर्लङ्ग देखिने भैँसेपाटी हाइटमा बन्ने मन्त्रीज्यूहरूलाई देशको हित र द्रुत विकासको भावना जागोस् अनि देशकै कलात्मक भवनको रूपमा निर्माणाधीन संघीय संसदमा हाम्रा सांसदहरूले जनताको आवाजहरू सुनुन्। आज सिंहदरबारको पुतली बगैँचामा निर्माणाधीन संघीय संसद भवन र भैँसेपाटीमा निर्माणाधीन मन्त्री क्वार्टरको वर्तमान कार्य प्रगति देखाउँदै चर्चा पनि गर्नेछौँ। तपाईँ यो च्यानलमा आज पहिलोपटक आउनुभएको हो भने बेल आइकन सहित सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। चर्चा सुरु गरौँ संघीय संसद भवनबाट। भर्खरै मात्र सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसद भवन निर्माण क्षेत्रको निरीक्षण गर्नुभएको छ। सो क्रममा उहाँले कामको गति बढाएर निर्माण कार्य निर्धारित समय अगावै सक्नुपर्ने कुरामा जोड दिँदै निर्देशन समेत दिनुभएको थियो। निर्माण कम्पनीका अनुसार यसको निर्माण प्रगति अहिलेसम्म समयतालिका अनुसारै अघि बढिरहेको र हालसम्म करिब 35% निर्माण सकिएको जनाइएको छ। निर्माण क्षेत्रमा बन्दै गरेको सबै भवनहरूमा कामलाई गति दिइएको देख्न सकिन्छ। नेपालको राजनीति, इन्जिनियरिङ र वास्तुकलालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन स्टेट अफ आर्ट प्रोजेक्टको रूपमा संघीय संसद भवनको काम अघि बढाइएको हो। यो नयाँ भवन निर्माणको पृष्ठभूमिको कुरा गर्नुपर्दा 2051 सालदेखि नै यो भवन निर्माणको प्रयास भए तापनि 2055 साल असाढ 8 गते तत्कालीन मन्त्री परिषदले नयाँ संसद भवन निर्माण गर्ने निर्णय गरेको थियो। तर काम भने सुरु भएको थिएन। त्यसपछिका समयमा पनि यसको निर्माण चर्चामा मात्रै सीमित हुन पुगेको थियो। अन्ततः तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल असोज 1 गते यो निर्माणाधीन नयाँ संसद भवनको शिलान्यास गर्नुभएको थियो। अनुमानित 7 अर्ब 31 करोड 52 लाख 4,731 रुपियाँको लागत रहने र मूल्यवृद्धि र विभिन्न कन्टिन्जेन्सी सहित 9 अर्ब 70 करोडसम्म लागत बढ्न सक्ने बताइएको यो निर्माण परियोजना टुन्डी एसएचइसी जेबीले 5 अर्ब 2 करोडको लागतमा निर्माण सम्पन्न गर्ने गरी बिड गरेर ठेक्का प्राप्त गरेको हो। यो आयोजना सुरु भएको मिति 2076 साल असोज 26 गते हो भने निर्माण सुरु भएको 3 वर्षमा अर्थात् 2079 साल असोजसम्ममा यो संसद भवनको निर्माण गरिसक्नुपर्ने व्यवस्था रहेको छ। काठमाडौँको स्थानीय वास्तुकला झल्कने खालको बन्ने यो भवन मुलुकको सबैभन्दा ठुलो भवन रहने दाबी गरिएको छ। सिंहदरबार परिसरभित्र 153 रोपनी 8 आना क्षेत्रफलमा फैलने यो पार्लियामेन्ट बिल्डिङ परिसरमा जम्मा 12वटा भवनहरू रहनेछन्। यहाँ बन्ने सबै भवनको अहिले निर्माण कार्य विभिन्न चरणमा पुगेको छ। यो संघीय संसद भवन परिसरभित्र प्रतिनिधि सभा, राष्ट्रिय सभा, अति विशिष्ट व्यक्तिको कार्यालय, संसदीय समिति, संसदीय सचिवालय, राष्ट्रपति, प्रधानमन्त्री र विदेशी विशिष्ट पाहुनाबाट हुने सम्बोधनका लागि 2वटै संसदका सदस्य अटाउने खालको साझा हल, पुस्तकालय, सङ्ग्रहालय, राजनीतिक पार्टीका संसदीय दलको कार्यालय, शौचालय, जमिना गृह, प्रेस तथा छापाखाना भवन, पार्किङ र सुरक्षाकर्मी भवन बन्नेछन्। त्यसका साथसाथै यहाँ लाउन्ज र पानीका फोहराहरू सहितको पार्क पनि निर्माण हुनेछ। यो परियोजनालाई भवन क्षेत्र, खुल्ला हरियाली क्षेत्र, पार्किङ र सडक पूर्वाधार गरी 4 भागमा बाँडिएको छ। यस परियोजना परिसरको कुल क्षेत्रफलमध्ये 27% भागमा भवन, 45% भागमा हरियाली सहितको खुल्ला क्षेत्र र पार्क, 28% भागमा पार्किङ तथा सडकको निर्माण गरिनेछ। यस परिसरभित्र करिब 300 गाडीहरू अट्ने गरी पार्किङको निर्माण गरिनेछ। भवनले ओगटेको भागमध्ये 45% मा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहनेछन्। संघीय संसद परिसरमा भिभिआइपी, संसद, कर्मचारीहरूका लागि छुट्टा छुट्टै प्रवेशद्वार बन्नेछ। मूल ढोका दक्षिणतर्फ रहनेछ। संसदहरू प्रवेशका लागि उत्तर पश्चिम ढोका प्रयोग गर्नेछन्। कर्मचारी र सर्वसाधारण प्रवेशका लागि पूर्वी ढोका रहनेछ भने प्रवेशद्वारमा अत्याधुनिक सुरक्षा उपकरणहरू जडान गरिएका हुनेछन्। प्रतिनिधि सभा भवनमा 400 जना क्षमताको ठुलो सभा हल, सभामुख कक्ष, पत्रकार सम्मेलन कक्ष, अति विशिष्ट कक्ष, 200 जना दर्शक, पाहुना तथा आगन्तुक अटाउने बाल्कोनी हल र 200 क्षमताको मार्शल कोठा समेत रहनेछ। त्यसैगरी राष्ट्रिय सभा भवनमा कन्ट्रोल रुम, स्टुडियो कोठा, भिडियो र रेकर्डिङ कोठा, अध्यक्षको कार्यकक्ष,
विशिष्ट कक्ष र समिति हल, 200 जना अटाउने बाल्कनी हल र 100 सिट क्षमताको बैठक कक्षका साथै मर्मत कक्ष र मार्शल कोठा रहनेछन्। नेपालको मौलिकता झल्किने गरी अन्तर्राष्ट्रिय स्तरको हुनेछ, जुन भूकम्प प्रतिरोधी हुनुका साथै अन्य आपतकालीन अवस्था जस्तै आगलागी लगायतका कुराहरू मध्यनजर गर्दै नेपालको भवन निर्माण सम्बन्धी मापदण्ड अनुसार बन्ने र अत्याधुनिक सुरक्षा प्रणाली अपनाइने भएको हो। मुख्य भवनमा 3 वटा ब्लक रहनेछन्, सेन्ट्रल लबी, प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यसैगरी संसद भवन 1 तलाको हुनेछ भने अन्य भवन 3 देखि 5 तलाका हुनेछन् र यस परिसरमा जम्मा 12 वटा भवनहरू बनिरहेका छन्। यो भव्य भवनको निर्माण पश्चात हाल 1 दशकदेखि भाडामा बसिरहेको प्रतिनिधि सभा तथा राष्ट्रिय सभाले आफ्नै भवन पाउनेछन्। वार्षिक 18 करोडको भाडा बचत हुनेछ। बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पुनः आफ्नै मौलिक कार्यमा प्रयोग हुनेछ। नयाँ संसद भवन सर्वसाधारण, आगन्तुक तथा पाहुनाहरूका लागि पनि सहज हुने र सुरक्षाका दृष्टिकोणले पनि प्रभावकारी रहने देखिन्छ। भैँसेपाटीमा विभिन्न विशिष्ट व्यक्तिहरूका लागि निर्माणाधीन आवास क्षेत्र पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। यहाँ राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, सङ्घीय मन्त्री, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास तथा सम्पर्क कार्यालयहरू रहनेछन्। आउने प्रतिनिधि सभाको निर्वाचन अगाडि नै ललितपुरको पुल्चोक स्थित मन्त्री निवासलाई स्थानान्तरण गरी भैँसेपाटी स्थित नवनिर्मित आधुनिक मन्त्री निवासमा सारिने भएको हो। हाल यहाँ मुख्य संरचनाहरूको काम अन्तिम चरणतर्फ पुगेको देखिन्छ भने चालु आर्थिक वर्षभित्र फिनिसिङको कामहरू पनि सक्ने गरी अघि बढाइएको बताइएको छ। महामारीका कारण काम केही समय प्रभावित भए पनि निर्धारित समयमै काम सकाउन निर्माण कम्पनीहरूसँग समन्वय गरिरहेको शहरी विकास तथा भवन निर्माण स्रोतले जनाएको छ। हाल यस निर्माण क्षेत्रमा 200 जना भन्दा बढी प्राविधिक तथा श्रमिक कार्यरत रहेको जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, सङ्घीय मन्त्रीहरूको निवासको अहिलेसम्मको भौतिक प्रगति करिब 65% पुगेको जनाइएको छ भने प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास तथा सम्पर्क कार्यालयहरूको निर्माणको भौतिक प्रगति करिब 60% पुगेको बताइएको छ। यहाँ निर्माणाधीन 2 वटै आयोजनाहरूको अवधि यही असोजमा सकिँदैछ। कोरोनाका कारण आयोजनामा भएको ढिलाइका कारण देखाउँदै 6 महिना समय थप्ने तयारी रहेको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सङ्घीय मन्त्री निवास निर्माणका लागि शहरी विकास तथा भवन निर्माण विभाग र निर्माण कम्पनी बीच 2076 कार्तिक 27 गते सम्झौता भएको थियो। करिब 1 अर्ब 34 करोड रुपैयाँको कुल लागतमा यो आवास क्षेत्रको निर्माण भइरहेको छ। त्यसैगरी प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास तथा सम्पर्क कार्यालय निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्ने गरी 2076 असोज 27 गते निर्माण सम्झौता भएको थियो। यस आवास क्षेत्र निर्माणको कुल लागत 73 करोड 47 लाख रुपैयाँ रहेको छ। मन्त्री निवास अन्तर्गत कुल 27 वटा भवन निर्माण भइरहेका छन्, जसमध्ये 24 वटा सङ्घीय मन्त्रीका लागि, 2 वटा राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षका लागि र एउटा सङ्घीय प्रतिनिधि सभाका उपसभामुखको निवासका लागि निर्माण भइरहेका छन्। यो निवास 96 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको छ। 2075 मङ्सिर 17 गते बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री, प्रदेश प्रमुख, मुख्यमन्त्री, राष्ट्रिय सभाका अध्यक्षसहित मन्त्रीहरूका लागि आवास निर्माण गर्ने निर्णय गरेको थियो। सोही अनुरूप हेलिप्याड, हेल्थ क्लब, ग्रोसरी, कम्युनिटी हल, व्यवस्थापन कार्यालय, स्विमिङ पुल र पार्किङ सहितको सो आवास क्षेत्रको निर्माण भइरहेको छ।